नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। यदि तपाईहरुलाई कुनै पनि सब्जेक्टको केही डाउट छ, केही कन्फ्युजन छ भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा यो नम्बरमा 9849595895 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुल र आफ्नो क्युरीहरु ड्रप गर्न सक्नुहुन्छ। त्यसको रेस्पोन्समा तपाईको आफ्नो क्युरीको डाउट क्लियर हुने गरेर भिडियो अथवा केही रिसोर्सहरु तपाईले पाउनुहुनेछ। है त आज चाहिँ हामी कम्पलसरी म्याथमेटिक्स क्लास 10 को एसईई को भर्बल प्रब्लम्स सिमुल्टेनियस लिनियर इक्वेसन को क्वेशनहरु सल्भ गर्नेछौं। अब सुरुमा सिमुल्टेनियस इक्वेसन हाम्रो भर्बल प्रब्लम्स भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो नर्मली यस्तो इक्वेसनहरु त सिधै x + y = 20 x - y = 30 यसरी दिन्छ नि त। तर भर्बल प्रब्लम्समा चाहिँ यो ल्याङ्ग्वेजमा दिन्छ। जस्तै a number is twice the other if their sum is 30 find the numbers यस्तो टाइपले बुझ्नुभयो नि भर्बल्ली। अनि यसमा चाहिँ हामीले जस्तै फाइन्ड द नम्बर्स भनेको हुन्छ। सपोज एउटा एक्जाम्पलै गरौँ है त। त्यही अनुसारले यस्तो छ है त क्वेशन ल। The sum and difference of two numbers are 20 and 6 respectively. सम र डिफरेन्स दुईटा नम्बरको 20 र 6 छ अरे। अब हामीले नम्बर पत्ता लगाउन भनेछ। अब हामीले यसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले सपोज यहाँ नम्बर पत्ता लगाउन भने नि दुईटा नम्बर, त्यो नम्बरलाई हामीले सपोज गरौँ फर्स्ट नम्बरलाई x भनेर सपोज गरौँ, सेकेन्ड नम्बरलाई y भनेर सपोज गरौँ है त। के भने द सम एन्ड डिफरेन्स अफ टु नम्बर्स सम भन। सुरुमा समको लागि x + y सम भयो भनेको 20 भने 20 एउटा इक्वेसन हो। अनि डिफरेन्स अफ टु नम्बर्स इज 6 भने डिफरेन्स x - y 6 भने हामीले यो भर्बल क्वेशनबाट हामीले इक्वेसन फाइन्ड आउट गरिसकेपछि त्यसपछि सोलुसन गर्न चाहिँ सजिलो हुन्छ। तर हामीले यो इक्वेसन चाहिँ करेक्ट निकाल्न पर्यो। क्वेशनलाई राम्रोसँग एनालाइज गरेर के भने त सम भनेको कति 20 भने रेस्पेक्टिभली भने चाहिँ सुरुको सम त्यसपछि डिफरेन्स। द सम एन्ड डिफरेन्स अफ टु नम्बर्स आर 20 and 6 सम अफ टु नम्बर्स 20 डिफरेन्स अफ टु नम्बर्स 6 हो। यतिसम्म त क्लियर छ। अब भनिसकेपछि हामीले इक्वेसन र इक्वेसन 2 1 र 2 लाई सल्भ गर्दाखेरि एडिसन गरौँ है। सल्भ गर्दाखेरि के हुन्छ y काटिन्छ, यो चाहिँ 2x हुन्छ, यता 26 हुन्छ हो। भनेपछि x को भ्यालु कति आउने भयो 26/2 भनेको 13। x को भ्यालु 13 आइसकेपछि त हामीले x को भ्यालु इक्वेसन 1 अथवा 2 मा पुट गरेर हामीले y को भ्यालु निकाल्न सकिन्छ। x - y = 6 छ, x को भ्यालु 13 छ। 13 - y = 6, y भनेको 13 + 6 भनेको 19। अब एन्सर त निक्ल्यो, करेक्ट निक्ल्यो कि फल्स निक्ल्यो यसलाई टेस्ट गर्न चाहिँ अब 13 प्लस y को भ्यालु 9 सरी माइनस हो किनकि y यता आइसकेपछि त 13 - 6 = y हुन्छ नि -6 कति हुन्छ 7 हुन्छ हो। अब हाम्रो 13 र 7 आयो। अब 13 x को भ्यालु प्लस 7 y को भ्यालु गर्दाखेरि कति आयो 20 आयो। हाम्रो आउनु पर्ने कति 20 नै हो। ठीक छ। अब 13 - 7 गर्दा कति आउन पर्ने 6 आउन पर्ने। 6 + 7 भनेको 13 नै हो। 13 - 7 भनेको 6 हो। भने चाहिँ हाम्रो एन्सर करेक्ट छ। भने चाहिँ हाम्रो फाइन्ड द नम्बर्स भने नि हाम्रो रिक्वायर्ड नम्बर्स कति हो यो 13 र 7 चेक गर्ने चाहिँ यसरी। ठीक छ। अब यस्तो क्वेशन सोध्दाखेरि तपाईलाई अब यस्तो भन्न सक्छ यो चाहिँ अब हेर्नु कन्जिक्युटिभ नम्बर भनेको चाहिँ तपाईले यदि x भनेर सपोज गर्नुभयो भने यसको लगातारको x + 1 x + 2 x + 3 अनि सपोज 1 छ भने 1 + 1 2 3 4 5
सुन्नुभयो? अब कन्जिक्युटिभ इभन भन्यो भने हाम्रो x छ भने अर्को x+2 इभनले बढ्ने भयो। ठीक छ? अड छ भने x+2 नै, किनकि 2 र 4 को डिफरेन्स र 3 र 5 को डिफरेन्स त 2 नै हो नि त हाम्रो। बढ्ने त 2 ले नै हो, अड भयो नि इभन भयो नि हो। ठीक छ नि? अनि हाम्रो यदि रेसिप्रोकल भन्यो भने द गिवन नम्बर इज रेसिप्रोकल दिस भनेर रेसिप्रोकल भनेर भन्यो भने सरी हाम्रो के हुन्छ, रेसिप्रोकल अफ x भनेको 1/x हुन्छ। ठीक छ? यो कुरा चाहिँ हाम्रो क्वेशनमा सोध्न सक्छ, यो कुरा याद गर्नुपर्ने हुन्छ। अनि अर्को क्वेशन सल्भ गरौँ है त। A number is twice the other हो, अनि if their sum is 30 find the numbers। A number एउटा नम्बर सपोज x छ भने त्यो चाहिँ ट्वाइस छ अर्को भन्दा। दुईटा नम्बर हामीले x र y सपोज गर्दियौ, अनि अ नम्बर यो नम्बर चाहिँ ट्वाइस छ, सरी यो नम्बर चाहिँ ट्वाइस छ अर्को भन्दा हो। अनि के भन्छ, इफ देयर सम इज 30 अनि x + y सम इज 30 फाइन्ड द नम्बर्स भन्यो। भनिसकेपछि हाम्रो के हुन्छ, x + y भनेको त 2x भयो यहीँदेखि। यसलाई इक्वेसन 1 यसलाई इक्वेसन 2 हेर्ने। हाम्रो x भनेको x राख्यौं इक्वेसन 2 लाई सल्भ गर्दा। इक्वेसन 1 देखि y को भ्यालु त 2x छ, y को भ्यालु 2x इक्वल टु 30 हुने भयो। अनि 3x भनेको 30 हुने भयो, x को भ्यालु 10 हुने भयो हो। अब y को भ्यालु भनेको कति हुन्छ, 2x भनेको 2 * 10 20। ठीक छ? भने चाहिँ हाम्रो रिक्वायर्ड नम्बर्स के हुने भयो, 10 र 20। अब यस्तै खाले क्वेशनहरु हुन्छ है त। अब नेक्स्ट टाइपको क्वेशनमा जाम है त। अब चाहिँ फाइन्डिङ एज, प्रब्लम बेस्ड अन फाइन्डिङ एज, एजहरु सोध्न सक्छ। अब यसको लागि चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा क्वेशन देखि नै सल्भ गरौँ न। हेर्नु क्वेशन, 20 years ago father's age was 5 times of his son's age। 20 वर्ष पहिला फादरको एज चाहिँ 5 times of his son's age भन्यो हैन। अनि अहिले चाहिँ फादर's age is 10 years more than twice the present age of the son। अहिले चाहिँ 10 years बढी छ, twice of the present age of the son हो। what are present ages of father and son भने चाहिँ अब हामीले यसमा यस्तो खाले क्वेशनमा के गर्नुपर्छ भन्दा चाहिँ प्रेजेन्ट एजलाई चाहिँ x इयर्स y इयर्स भनेर सपोज गर्ने है त। फादरको x छ, x इयर्स एज अहिले प्रेजेन्ट एज है, फादर्स प्रेजेन्टमा, अनि सनको y इयर्स छ। अनि के भन्यो, 20 इयर्स अगो, हाम्रो के अगो बिफोर अर्लियर भन्यो भने के गर्ने, यो x मा त्यो घटाइदिने इयर हो। यो चाहिँ 20 इयर्स अगो, फादर एज कति, x - 20 भनेपछि सन एज कति, y - 20। किनकि 20 इयर्स अगो भने नि हाम्रो अगो, अनि अर्लियर, अनि बिफोर यस्तो भन्यो भने चाहिँ माइनस गर्दिने। ठीक छ? अनि अब 20 years ago father's age, 20 years ago father's age was 5 times of his son's one है। 20 years ago father's age, 20 years ago को father's age x - 20 हो, was 5 times of his son's age, was 5 times भन्छ त्यति बेलाको फादरको एज चाहिँ अहिलेको यो 20 years ago कै son's age को 5 times थियो भने भन्छ। मैले son's को एजलाई 5 times ले डिभाइड मल्टिप्लाई गर्यो भने इन दुईटा इक्वल आयो नि त हो, इक्वल आयो। अनि
के भन्ने अर्को नाउ अहिले फादर्स एज इज 10 इयर्स मोर फादर्सको एज 10 इयर्स मोर छ बढी छ मोर देन ट्वाइस द प्रेजेन्ट एज अफ द सन देन ट्वाइस द प्रेजेन्ट एज अफ द सन के भयो फादरको एज 10 इयर्स मोर छ कि नि ट्वाइस यो y भनेको हाम्रो सनको एज हो के भनेछ फादर्स एज is 10 years more than the twice of son's age. ए भने छैन फादर्स एज is 10 years more than the twice the present age twice the son's age आफ्नो प्रेजेन्ट है हाम्रो प्रेजेन्टको सन्सको एज y हो अनि फादरको एज चाहिँ 10 वर्ष बढी छ अरे अहिले प्रेजेन्टको सनको डबल भन्दा प्रेजेन्टको सनको एज ट्वाइस प्लस 10 किनकि 10 बढी छ नि त 10 इयर्स 10 इयर्स मोर छ भनिसकेपछि अर्को कन्डिसन यो हुने भयो इक्वेसन अब हामीले इन दुईटालाई सल्भ गरौँ यसमा x को भ्यालु 2y + 10 आछ हो यो भ्यालु चाहिँ इक्वेसन 1 मा लगाएर आम है त पुटिङ भ्यालु अफ x फ्रम 2 to 1 गर्ने के हुन्छ x को भ्यालु 2y + 10 - 20 = 5y - 20 हो अब 2y + 10 - 20 भनेको -10 5y - 5 to the 10 100 हो अब 2y लाई यता लैजाउँ भनेपछि 5y - 2y 100 लाई यता लैजाउँ भनेपछि 100 - 10 3y = 90 y को भ्यालु कति 30 y भनेको के हो हाम्रो सन्स एज प्रेजेन्ट सन्स एज कति रहेछ 30 अब फादर्स एज निकालौं फादर एज भनेको कति x - 20 अथवा यो इक्वेसनबाट निकालिनु भयो अरु यो इक्वेसनबाट निकाल्नु भयो x = 2y + 10 किनकि हामीले y को भ्यालु थाहा भइसक्यो x = 2y + 10 भनेको 2 * 30 + 10 भनेको 60 + 10 भनेको 70 x को भ्यालु 70 हो एन्सर आयो नि हाम्रो फादर्स एज कति छ प्रेजेन्ट फादर्स एज is 70 and sons को चाहिँ 30 बुझ्नु भयो नि हामीले के गर्नु पर्यो प्रेजेन्टलाई एक सपोज गर्दिनी अगो अर्लियर बिफोर भन्यो भने माइनस गर्दिनी अनि फेरि त्यस्तै गरेर हाम्रो यो आफ्टर लेटर हेन्स भन्यो भने चाहिँ प्लस गर्दिनी यति वर्ष पछिको उमेर भन्यो भने तर पहिलाको उमेर भन्यो भने चाहिँ माइनस गर्दिनी ठीक छ अनि हामीले यहाँ गिवन कन्डिसन अनुसार इक्वेसनहरु बनाइयो र त्यसलाई सल्भ गर्यो एन्सर आयो हो अझै अर्को ट्राई गरौँ है त ल त यो चाहिँ नेक्स्ट क्वेशन छ यो क्वेशन पढौं 3 years ago हेर्नु त ago the sum of ages of father and his son was 48 years and 3 years hence father's age will be 3 times that of his son find the present age of the father and his son है त क्वेशन के भन्यो 3 वर्ष पहिला फादर को र सन को एज 48 इयर्स छ अरे अनि 3 वर्ष पछि 3 वर्ष पहिला 48 थियो जोड्दा 3 वर्ष पछि चाहिँ के हुन्छ भन्दा चाहिँ फादर्स एज चाहिँ 3 टाइम्स द सन के एज भन्दा 3 गुना बढी हुन्छ अरे है त फाइन्ड द प्रेजेन्ट एज अहिलेको हालको उमेर के हो भनेर सोधिरहेछ फादर र सन को अब यसमा मैले तपाईलाई भन्थे सुरुमा प्रेजेन्ट एज को लागि चाहिँ सपोज गर्ने फादर को x सपोज गरौँ र सन को y सपोज गरौँ है त अब मैले तपाईलाई अघि नै भन्थे अगो अर्लियर बिफोर यस्तो आयो भने हामीले माइनस गरिन्छ भनेर र हेन्स अनि फेरि लेटर
आफ्टर यस्तो आयो भने प्लस गरिन्छ हो। अब यहाँ के आयो अगो आयो, अगो भनेपछि माइनस हो। के भन्यो 3 इयर्स अगो सम अफ एज अफ फादर, 3 इयर्स अगो फादरको एज कति x माइनस 3 सम भने जोड्न पर्यो एन्ड हिज सन 3 इयर्स अगो सनको एज कति 5 माइनस 3 भनेपछि फादरको एज र सनको एज 3 वर्ष पहिलाको कति हुन्छ 48 इयर्स हो। यो चाहिँ एउटा इक्वेसन हो। अनि अर्को के छ भन्दा 3 इयर्स हेन्स 3 वर्ष पछि, हेन्स भनेपछि प्लस, ठीक छ। 3 वर्ष पछि फादर्स एज कति हुन्छ 3 वर्ष पछि x प्लस 3 फादर्स एज भनेको कति हुन्छ 3 टाइम्स द्याट अफ हिज सन। पहिला सनको एज कति हुन्छ y प्लस 3 हुन्छ किनकि हेन्स भन्यो। अनि फादरको एज कति 3 टाइम्स अफ हिज सन भन्छ, यहाँ त 3 ले मल्टिप्लाई गर्न पर्यो नि सनको एजलाई, त भन्छ फादरको एज र सनको एज इक्वल हुने भयो। यो हाम्रो नेक्स्ट इक्वेसन भयो। अब हाम्रो फर्स्ट इक्वेसन आयो, सेकेन्ड इक्वेसन आयो। अब हामीले के निकाल्न भन्यो पर्सेन्टेज निकाल्न भन्यो। अब हामीले फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई सल्भ गरेर पर्सेन्टेज निकाल्न सकिन्छ। ल है त हेरौँ है त के भन्यो यो इक्वेसन 1 लाई सल्भ गरौँ है त। x माइनस 3 प्लस y माइनस 3 इक्वल टु 48, x प्लस y माइनस 6 इक्वल टु 48, ठीक छ। x प्लस y भनेको 48 प्लस 6 हुन्छ, 48 प्लस 6 भनेको 54 हो कि नि। भने हाम्रो एउटा इक्वेसन यो भयो। अब इक्वेसन 2 लाई सल्भ गरौँ है त। x प्लस 3 इज इक्वल टु 3 ले y प्लस 3 लाई मल्टिप्लाई गर्छ अनि के हुन्छ x प्लस 3 भनेको 3y प्लस 3 3 9, ठीक छ। अनि x माइनस 3y y लाई यता लिएर इज इक्वल टु 9 माइनस 3 3 लाई यता लिएर पछि प्लस त माइनस हुन्छ, यो त सिम्पल भयो हैन। अब x माइनस 3y भनेको कति हुन्छ 6। अब हाम्रो दुईटै मिनिमम फर्ममा आयो x प्लस y x माइनस 3y इक्वल टु 6। अब हामीले तपाईले यसलाई दुई तरिकाले सल्भ गर्न सक्नुहुन्छ। सिधै अब यता चाहिँ x को x इक्वल टु 54 माइनस y गरेर यो भ्यालु लगाएर यो इक्वेसनमा राखेर सल्भ गर्न सक्नुहुन्छ। अर इन दुईटा इक्वेसनलाई सब्ट्र्याक्ट गरेर नि गर्न सक्नुहुन्छ। तपाईलाई जुन सजिलो लाग्छ मेथड त्यही गर्न सक्नुहुन्छ। मैले र सब्ट्र्याक्टिङ वाला गर्दै है त। x प्लस y इक्वल टु 54 छ, यसले x माइनस 3y इक्वल टु 6 छ है। सब्ट्र्याक्ट गर्दै माइनस, यहाँ प्लस हुन्छ यहाँ माइनस हुन्छ हो। x काटिन्छ यहाँ कति हुन्छ 4y हुन्छ। 54 माइनस 6 भनेको हाम्रो 48 हुन्छ। y को भ्यालु 12 4 12 छ 48 हो। अनि हाम्रो y को भ्यालु 12 इयर्स आयो। अनि यति गरिसकेपछि हाम्रो x को भ्यालु कति आउँछ हामीले यही इक्वेसनबाट निकाल्न सकिन्छ। x माइनस 3y भनेको 6 छ हो। x भनेको 6 प्लस 3y हुन्छ। 6 प्लस 3 इन्टु y भनेको 12, 12 ले 3 लाई मल्टिप्लाई गर्ने कति हुन्छ 6 प्लस 36 अनि कति भयो 42 इयर्स हुन्छ। 42 इयर्स आयो। यो चाहिँ हामीले ल सब्ट्र्याक्सनबाट गरेर ल हामीले अब भ्यालु पुट गरेर गरौँ है त। दुईटै तरिकाले गर्दियौं। अब हामीले यो इक्वेसनबाट x को भ्यालु 54 माइनस y आयो हो, यसलाई थर्ड मानौँ। अनि यो भ्यालु पुटिङ भ्यालु अफ x इज इक्वल टु 54 माइनस y टु इक्वेसन, यसलाई 4 मानौँ है 4 मा है त। भने हामीले कसरी गर्न सकिन्छ x माइनस 3y इज इक्वल टु 6 छ। x को भ्यालु 54 माइनस y छ, माइनस 3y इज इक्वल टु 6 हुने भयो। भनेपछि 54 माइनस 4y इज इक्वल टु 6 भनेपछि 54 माइनस 6 इज इक्वल टु 4y हो, ठीक छ। यसलाई यता लग्यो, यसलाई 6 लाई यता लिएर आएको लेफ्ट साइडमा। 4y इज इक्वल टु 54 माइनस 6 भनेको 48 हो। y भनेको कति 12 हुने भयो। 48 बाइ 4 भनेको 12 इयर्स। हाम्रो एन्सर सेम आउँछ y को भ्यालु हो। सरी यहाँ मैले दुईटै ठाउँ त्यही गरेछु। x इज इक्वल टु x माइनस 3y इज इक्वल टु 6 हो।
हो। अनि भनेपछि यो y को भ्यालु त्यसले यस्तो गरेर पुट गर्नुभयो भने हाम्रो x को भ्यालु आउने भयो। भनेपछि हाम्रो रिक्वायर्ड एन्सर के हुने भयो? सनको एज 12 इयर्स र फादरको एज 42 इयर्स। रिक्वायर्ड प्रेजेन्ट एज अफ फादर एन्ड सन हो। ल त अब अझैहरुको क्वेशन सल्भ गरौँ है त। यो क्वेशन सल्भ गरिसकेपछि तपाईलाई अझै बढी आइडिया हुन्छ। ल है त क्वेशन, द एजेस अफ टु गर्ल्स आर इन द रेशियो 2:3। हामीलाई रेशियो मान्दैछ। 6 इयर्स हेन्स, शब्द हेन्स भनेपछि प्लस द रेशियो अफ देयर एजेस विल बी 11:15। फाइन्ड द प्रेजेन्ट एज भन्यो है त। हामीले यसमा अब प्रेजेन्ट एज भनेर एउटाको x अर्कोको y, यो फर्स्ट वालाको सेकेन्ड वालाको गरे नि हुन्छ। और हामीलाई त सिधै रेशियो भनेछ नि त। रेशियो भनेपछि के भयो भन्दाखेरि फर्स्ट र सेकेन्ड को रेशियो भनेपछि यस्तो आउँछ भनेपछि के भयो? हाम्रो x is to y, सरी x is to y भनेको 2/3। भनेपछि यहाँ चाहिँ हामीले 3x = 2y, x = 2y/3 हो। अनि 6 इयर्स हेन्स भनेपछि के भयो हाम्रो? x + 6 अनि रेशियो भनेछ तो फर्स्ट को 6x + 6 भन्छ, सेकेन्ड को y + 6 हुने भयो। 11:15 भने 11:15। अब यहाँ जस्तै गरेर यहाँ पनि 15x + 6 र 11y + 6 हो। 15x + 15 6 जा कति हुन्छ? 5 6 जा 30, 90 हुन्छ हो। = 11y + 66। हामीलाई यतादेखि हामीलाई x को भ्यालु थाहा छ 2y/3 हो। 15 × 2y/3 + 90 = 11y + 66 हो। ठीक छ। 3 5 जा भनेपछि 10y - 11y = 66 - 90 माइनस y भनेको कति भयो? 66 - 90 भनेको 24 माइनस y भनेको 24 भयो। ठीक छ। अनि y को भ्यालु 24 भनेपछि हाम्रो x को भ्यालु निकाल्नु पर्यो। अब x को भ्यालुको लागि यहाँ ल्याएर पुट गर्दिनु यो इक्वेसनमा। x = 2y/3 छ, y को भ्यालु भर्खरै 24 निकाल्यो। 2 × 24/3, 3 1 जा 8 3 जा 24, 8 2 जा 16, x को भ्यालु 16 आयो। हाम्रो x को भ्यालु 16 इयर्स र y को भ्यालु 24 इयर्स हो। यो चाहिँ हामीले प्रेजेन्ट एजलाई x y सपोज गरेर गर्यो। अब हामीले यतिकै हाम्रो गर्ल्स को रेशियो 2:3 छ। 2:3 छ भनेपछि हामीले गर्ल्स को एजलाई 2x र हाम्रो फर्स्ट गर्ल को सेकेन्ड गर्ल को लागि 3x गरेर पनि निकाल्न सकिन्छ, किनकि आखिरमा यो भनेको सेम हो, x x काटिन्छ, रेशियो नै भयो नि त हो। 2:3 नै भयो आखिर त। यस्तो गरेर नि गर्न सकिन्छ। यस्तो गरेर के हुन्छ भन्दा 6 इयर्स हेन्समा 2x, किनकि गर्ल्स एज त 2x भयो प्लस 6 अपन 3x + 6 = 11/15 यसरी हुन्थ्यो। तर यो गर्नु भन्दा तपाईहरुले यही तरिकाले गर्दा हुन्छ। ठीक छ। यो तरिकाले एन्सर त आउँछ, तर एकदम बेस्ट वे चाहिँ प्रेजेन्ट एजलाई x y सपोज गर्नु अनि यही तरिकाले जानु। ठीक छ। हाम्रो एन्सर आयो 16 इयर्स र 24 इयर्स। सेम डिटो यस्तै खालको क्वेशन अझै अर्को ट्राई गरौँ है त। अब अर्को क्वेशन चाहिँ के छ भन्दाखेरि एज अफ टु गर्ल्स आर इन रेशियो, यो पनि रेशियोमा छ, कति 5:7 मा छ अरे। अनि 8 इयर्स अगो
देयर एज वाज कति हो इन द रेशियो अफ 7:1 हो एज अफ टु गर्ल्स आर इन रेशियो 5:7 8 इयर्स अगो हामीले माथि के को गरेथ्यौं हेन्सको गरेथ्यौं हामीले अगोको गरिरहेछौं अगो भनेपछि के हुने भयो माइनस हुने भयो देयर एज वर इन द रेशियो 7:1 हो भनेपछि फाइन्ड प्रेजेन्ट एज भने है अब हामीले फर्स्ट को प्रेजेन्ट एज x सपोज गरौँ सेकेन्ड को प्रेजेन्ट एज y सपोज गरौँ ठीक छ यो त गर्ने त्यसपछि हामीले कन्डिसन हेर्ने एज अफ टु गर्ल्स आर इन रेशियो 5:7 भन्यो भनेपछि दुईटाको रेशियो x by y भनेको 5:7 छ अरे एउटा इक्वेसन ठीक छ अनि 8 इयर्स अगो अगो भनेपछि माइनस गर्ने 8 इयर्स अगो तिनीहरुको रेशियो कति थियो 7:1 इक्वेसन 2 ठीक छ अब इन दुईटालाई हेरेर हेर्नु इक्वेसन 1 लाई सल्भ गर्ने हो भने 7x = 5y x = 5/7y आयो अनि इक्वेसन 2 बाट x - 8 यहाँ 1 छ 1 ले मल्टिप्लाई गरेपछि आइमा x - 8 नै हुन्छ अनि 7y - 8 ठीक छ 7y माइनस कति हुन्छ 7 8 जा 7 8 जा 56 ठीक छ अनि हामीलाई x को भ्यालु थाहा छ यो x को भ्यालु यहाँ पुट गर्न सक्यो 5/7y - 8 = 7y - 56 5/7y - 7y = 8 - 56 है अब एलसीएम दिगम 5y - 7 49y / 7 = 8 - 56 8 - 56 भनेको कति -48 अनि 5y - 49y भनेको 44y माइनस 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 गयो भनेपछि 4 1 जा 4 11 जा 4 12 जा y भनेको 12/7 * 11 कति हुन्छ 12 * 11 भनेको 132/7 यो हाम्रो पोइन्टमा आयो भनेपछि हामीले कुनै मिस्टेक गर्यौ अब हाम्रो कहाँ मिस्टेक भएको रहेछ भन्दाखेरि 7:1 हैन 7:13 है चाहिँ क्वेशनमा सरी 7:13 है चाहिँ यहाँ हामीले 1 गर्यौ केही भएन अब यहाँ 1 को ठाउँमा 13 गर्ने हो भने हाम्रो एन्सर सही हुन्छ प्रोसेस यही हो बुझ्नु भयो नि अब यसमा 13 हालेरै गरौँ न है त 13 हालौं 13 हालिसकेपछि के हुन्छ भन्दाखेरि यहाँ 13 हुने भयो भनिसकेपछि डिलिट गर्दिनु 13x - 13 * 8 = 7y - 56 13 8 चाहिँ कति हुन्छ 13x - 104 हुन्छ 7y - 56 है अब हाम्रो x को भ्यालु हामीलाई अलरेडी थाहा छ 13 * 5/7y - 7y = 104 - 56 भनेको 48 हुन्छ र 13 5 चाहिँ कति हुन्छ 65 y - 49y / 7 एलसीएम लेको ठीक छ अनि 65 - 49y भनेको 16y हुन्छ 48 * 7 y भनेको कति हुने भयो 48 * 7 / 16 48 * 7 भनेको 336/16 यो भनेको एक्ज्याक्टली 21 हुन्छ है त y को भ्यालु 21 इयर्स आयो भनेपछि y भनेको के हो हाम्रो सेकेन्ड गर्लको एज हो अनि x को भ्यालु निकाल्नु पर्यो x को भ्यालु निकाल्नलाई हामीले y को भ्यालु यहाँ पुट गर्न पर्यो x = 5/7 * 21 7 1 जा 7 3 जा 21
25 3 जा 15 इयर्स हाम्रो पर्सेन्टेज भनेछ पर्सेन्टेज कति आयो फर्स्ट गर्लको 15 इयर्स र सेकेन्ड गर्लको 21 इयर्स यसको प्रब्लमहरु बुझ्नु भयो नि अब केही डाउट छ केही बुझ्नु भएन केही कन्फ्युजन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ है त यसै आउँदैछ प्र्याक्टिस गर्नु र केही क्वेशन पार्टिकुलर क्वेशन नै छ जुन तपाईलाई आउँदैन भने कमेन्टमा त्यो क्वेशन राख्नु त्यसको भिडियो बनाइदिन्छु र यदि कमेन्ट गर्न अप्ठ्यारो लाग्छ भने सुरुमा इन्ट्रोडक्सनमा मैले फोन नम्बर दिएको थियो त्यो फोनमा कल गरेर पनि आफ्नो क्युरीहरु ड्रप गर्न सक्नुहुन्छ ल राम्रोसँग पढ्दै गर्नुस् है त